भनेको काठमाडौँ बसै सक्यो एयरपोर्टतिर जाँदैछु झापा जानको लागि बसमा म चढिसकेको छु आज मेरो काठमाडौँ बिदा अघि फ्लाइटको टिकट पनि गरिसकेको छु बुद्ध एयरको अब म एयरपोर्ट जाँदैछु बसमा चढेर अन्तिम बसमा हिँडेँ आज पैदल यात्रा के हिँड्नु भनेर लगभग 12:30 बजीको फ्लाइट छ 11 बजीतिर म एयरपोर्टमा पसिसक्नुपर्छ त्यही भएर अहिले हिँड्दैछु बसमा जस्ट टाइममै पुगिन्छ काठमाडौँको बसको अन्तिम यात्रा अहिले भनेको म एयरपोर्ट छेउ आइपुगेको छु अब खाजा खाने हो खाजा खाने हो त्यस पछाडि एयरपोर्टतिर अलि एकछिन बस्नुपर्छ बेला हुन लाग्यो एयरपोर्ट जाने पहिला खाजा खाने बसले एकदमै ढिलो ल्यायो गाडीलाई मातेर हो ढाका आउनु छोडा छैन हो अझै गाह्रो छ जिन्दगी गाडीमा हिँड्नु साह्रै मात्छ हो गाडीले के भएको भएको आज लास्ट चिकन मसाला है कति भयो कति पिस दुई पिस खानुभयो रोटी स्क्यान छ नि स्क्यान छ यही हो हजुर चिकन मसला हजुर दुईवटा मात्र रोटी खानुभयो अँ दुईवटा मात्र अरू केही हो अरू कोक एउटा एउटा चिसो साठी साठी 220-280 हजुरले गरेको होला सायद 280 अहिले खाजाहरू पनि खाइसक्यो पानी आइरहेछ एयरपोर्टमा जानुपर्ने गाह्रो छ मलाई बागलुङ खाजा घरमा खाजा खाइयो आज लास्ट अन्तिम काठमाडौँको चिकन मसला र रोटी खुवाइबो अब म एयरपोर्टतिर जाँदैछु गाइज हेरौँ एयरपोर्ट पनि हल्का है अब कति आज पानी परिरहेछ फ्लाइट होला नहोला थाहा छैन पानी त आइरहेछ टेन्सन फेरि हो फ्लाइट भएर नै बेलुकीको गाडीमा भयो भने माइक्रोमा आयो भने उता बागलुङको बाटो त फेरि अवरुद्ध भएको छ भन्ने सुन्यो भएर नै माइक्रोमा भए पनि बेलुकीको गाडीमा जानुपर्ने अवस्था हुन्छ हेर्छु आई होप गाइस तपाईँहरूलाई सबैलाई राम्रै लाग्यो होला मेरो भिडियो प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै काठमाडौँलाई म बिदा माग्न चाहन्छु र काठमाडौँबाट बिदा हुन चाहन्छु ओके बाई बाई काठमाडौँ अहिले भनेको म एयरपोर्ट त्रिभुवन इन्टरनेसनल एयरपोर्टभित्र पसेको छु यो मेरो पछाडि गेट हो
Aku mau bicara ini udah isu. Ayo, anak kecil ada isu airport bicara plan. Sorna kalau lagi mana ra? Airport itu lah sih. Yo, itu mereka pas hari deh ya international airport tuh. Domestik kalau lagi sih, ubah pergi jalan borosnya. Pilih jadi aja, tapi semua jalan jokin cian. Mau nih jukie katih, pilih jadi aja. Tapi pilih sih apa jokin di mana? Domestik kalau lagi, alih ubah jalan borosnya. International kalau lagi, udah tol pergi, domestik kalau lagi matlab pergi ya. Tadi. Jadi deh ya ke international, bayar berapa aja, bayar aja aja. Yo etau, orang etau bodi sah domestik, domestik sih etau masalah bodi sah. Jauh kau ini pilot jadi awam nu udah siapa nih? Yo video era dah, awam dah nih unca, domestik kata, international kata, jauh kau ini thana unca saksa. Finally mau domestik airlines airport di terapos ya, ya tiket counter ada sih ya site mas, ini ya ada tiket kartu apa nih unca, bayar kartu awam apa nih unca. Jatai kartu apa nih unca? Ayolah sih tarik tiket mangga, mangga sih. Koyla eri, ayolah alif. High price sih. Aja kok price mana? Koyla 12 jam kok mana? Kok 60 sih? Kese gari apa koyla koyla unca? 5000 5000 nasi. Koyla lisi apa nih? Kartu tunggu unda, nih? Antarik terminal, di dalam apa stasiun apa? Kese gari ayolah 10:30. Aku eru, pagi pagi yuk. Lain laskar, dah berdiri cak. Ayo, mana kamu back checking gara dah? Bicara pas juga tu. Awalnya tiket kamu gara naya, ayana. Antara sosial ni, pagi pagi onca. Tiket kamu gara lagi, fikir line malak no gara. Oh my god, berdiri. Pati dera berdiri cak. काउंटर नेपाल गंज पोखरा त्यसै गरी यो काउंटर यहाँ नेपाल गंज पोखरा हेर्दै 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 भद्रपुर चाहिएको मलाई भद्रपुर कति बेला भइरहेको भद्रपुरको छैन अहिले सायद बेला भएको छैन होला भद्रपुरको भद्रपुरको बेला भएपछि चाहिँ अनि टिकट कन्फर्म गर्नु पर्छ Finally tiket payah guys, boarding pass boyo. Aku mana tu? Di sana sih reo, 12:45 ko. 12:45 ko sih. Ada warfar 12. 12 bazen aja, 15-20 minit aja. Aku je japa pukne boyo. Let's see, aku di sana erum. Aku waiting room aku orang dekat berbosno borca, ya gantai bosno borca. Okay guys, aku di sana bosio. Okay, ayo anak ke bintara posisi aja sih. Aha ya, patah. Terus. Ayah, jola-jola cek. Tesnya karna ane bintara. Okay, bayar apa tes terbaru? Bintara tes terbaru. Tesnya karna sistem lagi saja. 29 Juli 2022 ko. Gate number 5 mah. आह वाने को निकाय बेर एक घंटा पसाड़ी सा कई बेर यहाँ वेटिंग रूम में बसने पार नहीं होन्चा मैंने चल सब एक वेटिंग रूम में बसी रहा था आह आज अ फ्लाइट पूरे पूरे वो इधर का कारण लगा रहा सब पे फ्लाइटर कैंसल होने से पोखरा सिमरा तुमलिंगतार सब ए भारतपुर चिरा सब ए चिरा बादरापुर ची ओके गाइस मैं यहाँ छु त्यहाँ वेदर कन देखा रहा छ टीवी में गाड़ी को बाटो जाऊँ भन्दाखेरि पनि पहिरो गएको छ हैन मुगलिन को बाटो तो पूरे ब्लकै छ
अर्को भनेको अब हाम्रो अर्को भनेको सिन्धुलीको बाटो पनि अब त्यस्तै त्यस्तै नै होला बाढी पहिरो बाटो बाटोमा बिग्रेको होला त्यही भनेर फ्लाइटमा जाने निर्णय गरियो ओके लेट्स सी के हुन्छ हेरौँ मौसम कस्तो हुन्छ अहिले भनेको बल्ल भद्रपुर झापाको निस्केको छ टिकट लिएर म जाँदैछु गेट पासमा पाँच नम्बर गेटमा ओके एक पत्र लगिसक्नुभयो अब हामी निस्क्यौँ बाहिर एयरपोर्टदेखि जुन वेटिङ रुम छ त्यहाँदेखि बाहिर निस्क्यौँ है ए 12:45 होइन अगाडिको ओके अब यहाँदेखि हामी बसमा चढ्नेछौँ बुद्ध एयरको बसमा त्यस पछाडि अब हामी 1:30 अब 2 बजी हामी पुग्नेछौँ श्री एयरलाइन्स उड्नलाई तयार अहिले भनेको अब बसदेखि उत्रियौँ एयरपोर्टमा काठमाडौँ एयरपोर्टदेखि अब झापा भद्रपुर जाँदै गाइज मौसम एकदमै बिग्रेको छ मौसम खराब छ त्यही भएर एकदमै डिले भएको छ अहिले भनेको प्लेनभित्र नमस्कार नमस्कार थाप्दै अब 7A अगाडि जाउँ अगाडि प्लेनभित्र 16B 15 14 भद्रपुर अहिले भनेको प्लेनभित्र चढिसकेको छु एकदमै अँध्यारो पाउँछ त प्लेनभित्र चढिसकेको छु अब यहाँदेखि कति बेला उडाउँछ थाहा छैन 12:45 लगभग 1:30 भइसक्यो कति बजी उडिन्छ थाहा छैन प्लेनभित्र
Finally, Chandragiri Airport ma aile. Utrindai. Aba bhaneko ghar tira prasthan gardai. Aile baba le Buddha yarko samay pani sidyo. Airport ma aile Chandragiri Chandragiri airport kasto cha wow Bhadrapur airport Chandragiri Bhadrapur airport airport bada bahira niskindai hami airport bada bahira niskia chhau bhailai mele lyaunu bolaa the bike ma bike ko chabi aipugyo aba hami bike ma ghar jane chhau airport bata bike chiyo Finally, 14-15 din pachadi bhet bhayeko cha.